बारक मोर पिता पुत्र र पवित्र आत्मालाई महिमा हुन सकेको होस्, स्मरण रहोस्। आज प्रभु येशूले रूप परिवर्तन गर्नुभएको दिन हो। यी दिनहरूमा हामीले प्रकाशको पुस्तकबाट परमेश्वरको वचन हेरिरहेका छौँ। एसियामा भएका 7 सहरमा एउटा मण्डली छन्। ती सबै मण्डलीलाई येशू ख्रीष्टले कसैलाई सल्लाह, कसैलाई उत्साह, कसैलाई चेतावनी त कसैलाई प्रशंसा चित्रात्मक भाषामा दिनुभएको छ। यो पुस्तक एउटा फिगरेटिभ ल्याङ्ग्वेज अथवा चित्रात्मक भाषामा लेखिएको कुरा हामीले पहिलेदेखि नै भन्दै आइरहेका छौँ। जुन चित्रात्मक भाषा येशू ख्रीष्टले उहाँको नजिकको चेला यूहन्नालाई पत्मोस टापुमा दिनुभएको हो। गत दिनमा हामीले एफिससको मण्डली, स्फुर्नाको मण्डली र पर्गाममको मण्डलीबाट परमेश्वरको वचन हेरेका थियौँ भने आज हामीले थियाटिराको मण्डलीबाट परमेश्वरको वचन हेर्न गइरहेका छौँ। पर्गाममको मण्डलीले संसारसँग सम्झौता गरेको थियो। परमेश्वरले यस मण्डलीलाई चेतावनी दिनुहुन्छ। पर्गाममको मण्डलीले जे गरेको थियो आजका धेरै नेपाली मण्डली पनि त्यसदेखि अछुत छैनन्। एफिससको मण्डलीले परमेश्वरको पहिलो प्रेम गुमाएको थियो भने स्फुर्नाको मण्डलीलाई येशूले प्रशंसा गर्नुहुन्छ, किनकि यस मण्डलीले अर्थोडक्स विश्वासलाई बचाइरहेको थियो। यस मण्डली थुमाको विवाहमा असल दुलहीको रूपमा सुसज्जित हुने कुरामा कुनै दुई मत छैन। आज हाम्रो मण्डली पनि स्फुर्नाको मण्डली जस्तै हुनुपर्छ भनेर हामीले गत दिनहरूमा सुनिरहेका थियौँ र भनिरहेका पनि थियौँ। आज हामी थियाटिराको मण्डलीको बारेमा परमेश्वरको वचन हेर्न गइरहेका छौँ। परमेश्वरको वचनमा जानभन्दा पहिला हामीले एसियाको सहर थियाटिराका बासिन्दाको रहनसहन, वेशभूषा, धर्म, संस्कृति तथा त्यहाँको चालचलनको बारेमा हेर्नेछौँ। र यो थियाटिराको मण्डली प्रकाशको पुस्तक 2 अध्यायको 18 देखि 29 पदमा तपाईँ र मैले पाउन सक्छौँ। यसको अर्थ हुन्छ दुःख दिनु वा अत्याचार गर्नु भन्ने कुराहरू हुन्छ। 7वटा सहरहरूमध्ये यो सहर सबैभन्दा सानो र अत्यन्त महत्त्वहीन थियो। तर यही मण्डलीले सबैभन्दा लामो पत्र प्राप्त गरेको थियो। थियाटिरा, पर्गामम र सार्डिसको बीचमा अवस्थित एसिया माइनरको सहर थियो। वर्तमान आधुनिक टर्किस सहर अखिसरले प्राचीन सहरको दृश्यलाई सूचित गर्दछ। यो सहर उज्यालो रातो रङको निम्ति धेरै सुप्रसिद्ध थियो र लुकाले फिलिप्पीको लिडियालाई थियाटिराबाट आएकी बैजनी रङको कपडा व्यापारीको रूपमा उल्लेख गर्दछन्। थियाटिरा नामको अर्थ दुःख दिनु अथवा अत्याचार गर्नु भन्ने हुन्छ भन्ने कुरा हामीले अघि नै भनिसकेका छौँ। यसले स्त्री जातिको अत्याचार र इजबेलको अनैतिकताको धारणा व्यक्त गर्दछ। यस थियाटिराको मण्डली युगमा इजबेल मुख्य व्यक्तिको रूपमा देखा पर्दछ। ऊ एक रहस्यमय बेबिलोन हो। ऊ झुटो अगमवादिनी, झुटा शिक्षाकी स्त्री थिए जसलाई इजबेल नामले चिनिएको छ र बाइबलले इजबेल भनेर प्रस्तुत गरेको छ। थियाटिरा एक ठुलो व्यापारिक सहर थियो। यो रोमी प्रदेशको राजधानी पर्गामम जाने प्रवेशद्वार थियो। थियाटिराको बारेमा हामीले सुन्ने पहिलो कुरा यो हो कि पर्गाममको सुरक्षार्थ त्यहाँ चौकीको रूपमा सशस्त्र सुरक्षा फौज राखिएको थियो। त्यसकारण थियाटिरा अति नै महत्त्वपूर्ण सिमाना सहर थियो। यो सहरको धर्मको कारण पवित्र आत्माले यसलाई चौथो युगको सहर हुनको निम्ति छान्नु भएको थियो भन्ने कुराहरू हामीले थाहा पाउँदछौँ। अब हामी यहाँका मानिसहरूको धर्म संस्कृति कस्तो थियो भन्ने बारेमा हेर्न गइरहेका छौँ। थियाटिराको प्रमुख धर्म टाइरिमनसको आराधना गरिन्थ्यो, जुन सम्राट आराधना कलसित जोडिएको थियो। यो सिजर आराधना अथवा ग्रिक आराधनाको केन्द्र भने थिएन। यहाँ एउटा भाग्य बताउने मन्दिर थियो जहाँ सम्बाथे नाम गरेकी एकजना ज्ञानी स्त्री बस्थे। थियाटिराको मण्डलीलाई कुनै सतावटको धम्की दिएको थिएन। त्यसो भए थियाटिरामा प्रमुख समस्या र खतरा के थियो त? यो व्यापारी केन्द्र थियो। विशेष गरी रङ बनाउने उद्योग र उनीका वस्त्रहरूको व्यापारको केन्द्र थियो, जुन थियाटिरामा प्रशस्त व्यापार सङ्गठनहरू थिए। थियाटिरामा ऊन, छाला, सुती र काँसा इत्यादिमा काम गर्ने कामदारहरू सङ्गठित थिए। यहाँ थियाटिरामा भएको मण्डलीमा समस्या यो थियो कि सङ्गठनहरूमध्ये कुनै एउटा सङ्गठनको सदस्य नहुनु भनेको वर्तमान समयका व्यापार सङ्गठनको सदस्य हुन इन्कार गर्न जस्तै थियो। क्रिस्चियनहरू किन यी सङ्गठनहरूमध्ये कुनै एउटा सङ्गठनमा सहभागी हुन सक्थेनन् त?
तिनीहरूले एकसाथ भोजन गर्थे। यस्ता सार्वजनिक भोजहरूको आयोजनामा मन्दिरमा गरिन्थ्यो। देवताहरूलाई चढाएको औपचारिक बलिद्वारा भोजहरूको सुरु र अन्त्य गरिन्थ्यो। तिनीहरूद्वारा खाइने मासु मूर्तिहरूमा चढाइएको मासु हुन्थ्यो। के ख्रिस्टियनहरूले यस्ता प्रकारका अवसरहरूमा भाग लिन सक्थे त? थियाटिराको समस्या यस्तो थियो। मण्डलीभित्रैबाट खतरा आयो। मण्डलीभित्र यस्ता मानिसहरू थिए जसले प्रश्न गर्थे, ख्रिस्टियन किन व्यापार सङ्गठनको सदस्य हुन हुँदैन? मण्डली सदस्यतालाई इन्कार गरेर उसले किन आफ्नो व्यापारको रुचिलाई त्याग्नु पर्दछ? अर्को शब्दमा त्यहाँ इजबेल भनिने स्त्रीद्वारा नेतृत्व गरिएको एउटा ठुलो सङ्गठित ठाउँ थियो जसले व्यापारिक समृद्ध प्राप्त गर्नको लागि संसारको मापदण्डसित सम्झौता गर्नुपर्ने माग गर्दथ्यो। थियाटिराको समस्या विश्वव्यापी समस्या थियो जसले आज हामीहरूलाई पनि प्रभाव पार्दछ। समस्या यस्तो थियो कि कुन हद वा कतिसम्म ख्रिस्टियनहरूले यस्ता कुराहरूमा संसारसित सम्झौता गर्न सक्छन्। यस्ता कुराहरूसित ख्रिस्टियनहरूको कुनै पनि सम्बन्ध हुनु हुँदैन। यो पत्र जीवित भई उठ्नु भएको ख्रिस्टको वर्णनबाट सुरु हुन्छ। उहाँका आँखा आगोका ज्वाला जस्ता र उहाँका आँख पाउ टल्काइरहेका काँसा जस्ता थिए। यो वर्णन दानियल 10 अध्यायको 6 पदबाट तपाईँ र मैले पाउन सक्छौँ र त्यहीँबाट यो खण्ड लिएको पनि हो। ज्वाला जस्ता आँखाले पाप विरुद्धको भयानक क्रोधको बारेमा बताउँदछ। काँसाको पाउले जीवित भई उठ्नुभएको ख्रिस्टको अटल सामर्थ्यको बारेमा बताउँदछ। उहाँ तिनीहरूका भित्री विचार र अभिप्राय जाँच्नको निम्ति तिनीहरूको बीचमा खडा हुनुहुन्छ। तिनीहरूले आफूले गरेको कुनै पनि कुरा लुकाउन सक्थेनन्। थियाटिरा मण्डलीको पाप यो थियो कि तिनीहरूले इजबेल भनिने स्त्रीलाई सहेका थिए। यो इजबेल भन्ने स्त्री को थिए? यहाँ 3वटा तर्कहरू तपाईँ र मैले पाउन सक्छौँ र यी कुनै पनि तर्कहरू सत्य साबित पनि भएका छैनन्। आउनुहोस् यी 3वटै तर्कहरूलाई पनि तपाईँ र मैले हेर्नेछौँ। अल्फर्डले समर्थन गरेको व्याख्याअनुसार इजबेल थियाटिरा मण्डलीको पास्टरकी पत्नी थिइन्। यदि यो पत्र मण्डलीको बिसपलाई सम्बोधन गरेर लेखिएको हो र त्यहाँ तिम्री पत्नी इजबेल भनेर उल्लेख गरिएको छ भने यसको अर्थ हुन्छ कि सम्पूर्ण समस्याको कारण बिसपकी पत्नी हुन्। तर यस्तो किसिमको व्याख्यालाई इन्कार गरिनुपर्छ, किनभने यस्तो निम्ति कुनै पनि पर्याप्त प्रमाण इतिहासमा हामीले पाउन सक्दैनौँ। त्यही कारणले गर्दा यो तर्क स्वतः झुट्टा भएको हामीले थाहा पाउँदछौँ। तर्क 2लाई हामीले हेर्नेछौँ। अर्को व्याख्याअनुसार त्यहाँ साम्बाथे भन्ने एकजना ज्ञानी स्त्री थिए जो भविष्य बताउने स्त्री थिए। ग्रिकहरूले ज्ञानी स्त्रीहरूलाई धेरै प्रयोगमा ल्याउने गर्थे। डेल्फीमा भएकी ज्ञानी स्त्री विश्व प्रसिद्ध थिए। यस्तो हुन सक्छ कि यस ज्ञानी स्त्रीले मण्डलीमा हानि पुर्याउनका निम्ति आफ्नो प्रभावलाई प्रयोग गर्थे। यो विचारलाई पनि इन्कार गरिनु पर्दछ, किनभने यसको पनि पर्याप्त प्रमाणहरू हामीले पाउन सक्दैनौँ। तेस्रो तर्कलाई पनि हामीले हेर्नेछौँ। केही व्यक्तिहरूले यस इजबेललाई थियाटिराको बैजनी रङको कपडा व्यापारी लिडियाको रूपमा परिचय दिएका छन्। यस्तो सुझाव दिएको छ कि ऊ पछि फर्केर थियाटिरामा आएर आफ्नो धन सम्पत्ति र व्यापारिक अभिरुचिका कारण मण्डलीमा दुष्ट प्रभाव पार्ने स्त्री भई। यो सिद्धान्तलाई पनि इन्कार गरिनुपर्छ र बाइबलले यसलाई इन्कार गरिरहेको छ, किनभने यो सिद्धान्तको पनि कहीँ पनि प्रष्ट रूपमा प्रमाण हामीले पाउन सक्दैनौँ। त्यसै कारणले गर्दा यी 3वटै प्रमाणहरू झुट्टा साबित भएका छन्। त्यसो भए को हो त यो इजबेल भन्ने स्त्री? आउनुहोस् हामीले यसको बारेमा प्रष्ट रूपमा सप्रमाण सहित हामीले व्याख्या गर्न गइरहेका छौँ। यस स्त्रीलाई इजबेल भनिन्छ र सुरुको इजबेलमा नै उनको चरित्रको खोजी गरिनुपर्छ। उनको दुष्ट कथा 1 राजा 16देखि 21 अध्याय र 2 राजा 9औं अध्यायहरूमा उल्लेख गरिएको छ। यो घटना BC 9औं शताब्दी एलिया र एलिसाको समयमा भएको थियो। उनी सिदोनको राजा यथमालकी छोरी थिइन् जो ओष्टरेथका पुजारी थिए, जसले सिंहासन कब्जा गर्नका निम्ति आफ्ना चेलाहरूको हत्या गरे। उनकी छोरीले इस्राएलका राजा आहाबसित विवाह गरिन्, जुन कुरा 1 राजा 16 अध्यायको 31 पदमा तपाईँ र मैले पाउन सक्दछौँ। जब उनी सिदोनबाट आइन्, उनले आफूसँगै आफ्ना देवताहरू पनि ल्याइन्।
अनि आहाब र उनका चेलाहरूलाई बाल देवताको पूजा गर्न उनले लगाएकी छन्। उनले परमप्रभुका अगमवक्ताहरूको हत्या गरिन् र उनले आफ्नो टेबलमा 450 जना बालका अगमवक्ताहरूलाई खुवाएर पालेकी थिइन्। पहिलो राजा 18 अध्यायको 13 देखि 19 पदहरूमा तपाईँ र मैले यी कुराहरू प्रष्ट रूपमा पाउन सक्छौँ। उनी नाबोतको हत्याको निम्ति जिम्मेवार थिइन्, यसैले कि आहाब नाबोतको दाखबारीमा गएर त्यसको सम्पत्ति कब्जा गरोस्। पहिलो राजा 21 अध्यायलाई तपाईँ र मैले प्रष्ट रूपमा थाहा पाउन सक्छौँ। यदि तपाईँसँग बाइबल छ भने तपाईँले पहिलो राजा 21 अध्याय पुरानो नियमबाट तपाईँले पढ्न सक्नुहुनेछ। तिनले आफ्नो पछाडि व्यभिचार र तन्त्र मन्त्रको नाम जोडिन्। इजबेल कुख्यात अनैतिक स्त्री थिए जसले आहाब र इस्राएलीहरूलाई सत्य परमेश्वरको आराधना गर्नदेखि बहकाएकी थिए। अनि थिएटिराको मण्डली कस्तो मण्डली थियो त? विशेष गरी एउटा पाप सहने मण्डली थियो र तिनीहरूका केही असल योग्यताहरू थिए। तिनीहरू आफ्नो प्रेम, सेवा, विश्वास र धैर्यताको निम्ति प्रसिद्ध थिए। तिनीहरू जोसमा बढ्दै थिए। तिनीहरूमा पछिल्ला काम अघिल्लाभन्दा बढी थिए। अनि प्रकाशको 2 अध्यायको 19 पदमा यी कुराहरू हामीले पाउँछौँ। तिनीहरूको अवस्था एफिससको भन्दा ठिक विपरीत थियो, जसले यसको पहिलो प्रेम गुमाएको थियो। 2 अध्यायको 4 पदमा हामीले कुरा पाउँछौँ। तर पर्गामम जस्तै तिनीहरूले झुट्टा शिक्षकहरूलाई सहेका थिए। तिनीहरूले आफ्ना बीचमा इजबेल भन्ने स्त्रीलाई सहेका थिए। र हामीले यहाँबाट हेर्नुपर्ने र बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने उनीहरू सो जानाजान पाप गरिरहेका चाहिँ थिएनन्, तर दुष्ट आत्माले चलाइएकी इजबेल भन्ने एउटा जो रानी थिए, जसित संसारको सबैभन्दा ठुलो शक्ति थियो र बालका 450 जनाभन्दा बढी अनि सेवकहरूलाई उसले आफ्नै टेबलमा खुवाएर पालेर राखेकी थिए र परमेश्वरका जनहरूलाई उसले चाहिँ मारेकी थिए भन्ने कुराहरू हामीले यहाँबाट थाहा पाउँदछौँ। त्यसै कारणले गर्दा अर्को कुरा हामीले बुझ्नुपर्ने के छ भने मण्डलीबाटै त्यहाँ विरोध र विरोधाभास सुरु भयो। किन त? मण्डलीमा 2 प्रकारका विश्वासीहरू थिए। कोही विश्वासीहरूको योग्यता असल थियो, तिनीहरूको प्रेम, सेवा, विश्वास र धैर्यताको निम्ति तिनीहरू प्रसिद्ध थिए भने कोही ख्रिस्टियन धर्म मान्ने मात्रै थिए, जसले गर्दा किन हामी अनि यी सांसारिक कुराहरूमा सहभागी र सम्झौता गर्न सक्दैनौँ भन्ने कुराहरूमा उनीहरूले प्रसङ्ग ल्याइरहेका थिए र सत्य विश्वासीहरूलाई, ख्रिस्ट विश्वास गरेका भित्रै आत्माबाट चिनेकाहरूलाई तिनीहरूले नराम्रो प्रभाव पारिरहेका थिए। त्यसले गर्दाखेरि सत्य, असल योग्यता भएका, प्रेम, सेवा र विश्वासको धैर्यताको निम्ति प्रसिद्ध भएकाहरूले जबरजस्ती रूपमा इजबेलको पापलाई सहनु परेको थियो। र प्रभु येशूले यहाँ के भन्नुहुन्छ भने विशेष गरी हामीले थाहा पाउँदछौँ कि उहाँले अनि तिनीहरूलाई चाहिँ एउटा चेतावनी दिनुहुन्छ र तिमीहरूले चाहिँ त्यो इजबेल भन्ने स्त्रीको पापलाई तिमीहरूले सहनु चाहिँ हुँदैन भन्ने कुराहरू थाहा पाउँछौँ। र विशेष गरी राजाहरूको पुस्तकमा जब तपाईँ र मैले गएर हेरौँ, इजबेलको अवस्था साह्रै नै नाजुक भएर उसको लासलाई अनि चाहिँ विशेष गरी उसको लासको चाहिँ हामीले के थाहा पाउँदैनौँ भने दाह संस्कार समेत गर्न पाएको कुनै अङ्गभङ्गहरू हामीले भेटाउँदैनौँ, ताकि जङ्गली पशुहरूले फहराएको छ, ताकि उसले परमेश्वरको मण्डलीप्रति सबैभन्दा ठुलो पाप कर्म र बहकाउको आत्मा हालेकी थिए। आजका मण्डलीहरू पनि त्यस्ता अवस्थामा छन् र हामीले थाहा पाउनुपर्छ कि हाम्रो मण्डली कुन अवस्थामा छ त त्यो कुरा प्रष्ट रूपमा तपाईँ र मैले जान्न सक्नुपर्दछ। र मण्डलीमा त्यस्ता विश्वासीहरू पनि छन् जसले संसारसँग सम्झौता गर्नुपर्छ र विशेष गरी मानिसहरूको पछाडि दौडिने विश्वासीहरू पनि धेरै छन्। त्यस्ता विश्वासीहरूदेखि पनि तपाईँ र म अलग्ग रहेर हामी असल योग्यता, आफ्नो प्रेम, सेवा, विश्वास र धैर्यताको निम्ति प्रसिद्ध भएर तपाईँ र म जिउनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुराहरू अनि यो मण्डलीले तपाईँ र मलाई सिकाइरहेको छ। हुन्छ, फेरि पनि हामी यहाँहरूबाट बिदा लिन चाहन्छौँ। जबसम्म हामी दोस्रोचोटि फेरि भेटेर परमेश्वरको वचनमा हामी सहभागी हुँदैनौँ तबसम्म यहाँहरूबाट म बिदा लिन चाहन्छु। परमेश्वरको आशिष यहाँहरूको जीवनमा प्रशस्त रूपमा रहिरहेको होस्।